सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले एकातिर भारतीय पक्षको त्रास त अर्कोतिर नेपाली नागरिक भएर पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गर्ने गरेका छन्। सीमावर्ती क्षेत्रका नागरिकका यी समस्याहरूको सम्बोधनका लागि स्थानीय तथा प्रदेश सरकारको योजना के छ भन्ने विषयमा बाबा टेलिभिजनले गएको चैत 10 गते कैलाली गाउँपालिकाको वडा नम्बर 3 मोहनपुरमा प्रदेश सभा सदस्य बिरमान चौधरी र कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी सहित 100 बढी नागरिकसँग छलफल गरेको थियो। विद्युत नभएर घरको काममा समस्या भोग्नु परिरहेको, व्यापार गर्न असहज भएको, विद्यार्थीको पढाइमा समस्या रहेको र कृषिमा सिँचाइको काम प्रभावित हुने गरेको सीमावर्ती क्षेत्रका नागरिकले समस्या सुनाएका थिए। यो समस्या समाधानका लागि कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले तत्काल सोलर वितरण र विद्युत विस्तार गर्ने प्रतिबद्धता जनाए अनुसार काम भइरहेको बताउनुभयो। कैलाली गाउँपालिकाको शिवरत्नपुरका 44 र हौसलपुरका 26 गरी 70 घर परिवारलाई सोलर प्यानल वितरण गरेको गाउँपालिकाले शिवरत्नपुरमा विद्युत नपुगेको क्षेत्रमा वैशाखको अन्तिम सातादेखि विद्युत विस्तारको काम समेत सुरु भएको जनाएको छ। सौर्य ऊर्जाहरू वितरण गर्ने काम हामीले गरेका छौँ र अहिले त्यसको चाहिँ हामीले विद्युतीकरणको प्रक्रियाहरू अगाडि बढाएका छौँ। यो असार मसानसम्मै हामीले त्यो तारहरू चाहिँ जडान गर्नेदेखि लिएर यो हामीले गर्न सक्छौँ। हामीले पोल खरिद गरिदिने र ट्रान्सफर्मरदेखि लिएर त्यो हाई टेन्सन लाइन भयो र एसटी लाइनदेखि लिएर त्यस्ता एलटी लाइन त्यो विद्युत प्राधिकरणबाट कार्य गर्ने भनेर हाम्रो कुरा चाहिँ भइसकेको छ। स्थानीयहरूको सहभागितामा उपभोक्ता समिति मार्फत विवरण सङ्कलन सकिएपछि अहिले विद्युत पोल गाड्ने र तार तार्ने काम भइरहेको कैलाली तथा भजनी विद्युतीकरण समितिका सचिव दिलबहादुर चौधरीले बताउनुभयो। अब तार वहाँदेखि खनपुरदेखि आउने हो अनि विद्युतसँग के भनेर छ अब यसमा अब काम तपाईँहरू सकिनुहोस् अनि काम सकिने बित्तिकै चाहिँ बल्छ भन्ने छन्। मिटरको लागि अब फर्म भर्ने अनि फर्म पठाउने अब मिटर अब कति दिनपछि आउँछ। विद्युतीकरणले मुख्यतया नागरिकको जीवनयापन, व्यवसाय र बालबालिकाको पढाइ लेखाइमा सहयोग पुग्ने स्थानीयहरू बताउँछन्। खाना मन बन गति बेगारी रह बेगारी दीब खाना पकैब अन्धारे में ना दिए ना बाटी रहते वो की लेकर वो हाथ लेब रात के चावल और फटकब चावल नहीं रहते दिन के फुर्सत नहीं रहते रात के करबो काम के बिहान के खाना पका के चलो दौड़ा तो हाँ चीसो वो बत्ती रही थी आप फ्रिज रही थे मोर चाउमिन फेने बिगड़ी और गोभी भी नहीं बिगड़ी और ऐसे कले से चिसो फे बेच्न सजिलो हुई पङ्खा वङ्खा सुविधा हुई लड्कनके पढ्नक लाग आब विद्युत अहिले से का हुई आब आए सुविधा सब चीज ले पैसा रहले से फे लेके नहि रहले से फे आब धीरे धीरे परिवर्तन हो जाए। मोहनापारी बसोबास गर्ने नागरिकहरूलाई सोलर वितरणपछि मट्टीतेलले टुकी बाल्नुपर्ने अवस्था हटेको सोलर खरिद तथा जडान उपभोक्ता समितिका अध्यक्ष ज्ञानबहादुर चौधरीले बताउनुभयो। फरक भन्नु पहिला अब सोलर नभएको उहाँहरूले अब मट्टीतेल उ गरेर तपाईँको टुकी बाल्थ्यो भने अहिले तपाईँको सोलरले त्यसको उज्यालोको व्यवस्था हुन्छ, बच्चाहरूलाई मतलब लेखपढ गर्न पनि सजिलो हुन्छ। सीमावर्ती क्षेत्रका नागरिकले वर्षौंदेखि अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेपछि उनीहरू खुसी भएका छन्। साथै मोहनापारी बसोबास गर्ने स्थानीयहरूले पुल, सुरक्षित घर, तटबन्ध, स्वास्थ्य, स्वयंसेविका र विद्यालयको आवश्यकता रहेको बताएका थिए। यी समस्या स्थानीय, प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा समाधानको प्रक्रिया अघि बढिसकेको कैलाली गाउँपालिकाले जनाएको छ। सविता बुढा, बिटिभी समाचार, धनगढी।